Good morning to our respected parents, my dear children, all the viewers and listeners. It's me, Kalavati Kapule, teacher of Tisudati Secondary School and class teacher of UKG. हजुरहरुलाई थाहा छँदैछ हामीले अनलाइन क्लास चालु गरेका छौं, अनलाइन क्लास चलाइरहेका छौं र पहिला पनि मैले सब्जेक्ट बेस्ड सबै टपिकहरु अन्तर्गत बच्चाहरुलाई केही कुराहरु बुझाउने क्लास अगाडि पनि लिएर आइसकेको थिए र आज पनि मैले फेरि एकपटक हजुरहरुको समक्ष सोशल साइन्स नै सब्जेक्ट जुन हामीले फर्स्ट डे 1 मा हामीले पढेका थियौं त्यही बुक नै लिएर आएको छु र आज हामी फेरि रेस्ट जुन हाम्रो त्यो दिन हामीले कम्प्लिट भएको थिएन है बडी पार्ट्स को बारेमा हामीले पढेका थियौं हाम्रो टपिक बडी पार्ट्स थियो हामीले त्यो कम्प्लिट गर्न सकेनौं त्यसलाई फेरि कन्टिन्युटी दिँदै फेरि कन्टिन्यु गर्दै हामीले आज क्लास फेरि त्यही टपिकमा लिएर आएका छौं बडी पार्ट्स मा हामीले अस्ति जस्तै हजुरले हेर्न सक्नुहुनेछ थीम अल अबाउट मी अन्तर्गत हामीले above shoulder भन्दा माथिको बडी पार्ट्सहरुलाई चिन्यौं हैन र आज हामीले shoulder भन्दा तल्लो lower that means this one is the upper part middle part र lower part तीनटै चिन्यौं upper part shoulder भन्दा माथिको पनि र middle को पनि र तल्लो सबै पार्ट्सहरुलाई हामीले चिनेर आजको यो च्याप्टर कम्प्लिट गर्ने हस् त ओके आर यु रेडी And dear children, हजुरहरुले क्लास लिनु भन्दा पहिला आफ्नो अगाडि एउटा पेन्सिल र एउटा पेपर लिएर आउनुस् बिकज कुनै कुराहरु तपाईले नोट डाउन पनि गर्ने पर्ने हुन्छ त्यसले हजुरहरुलाई इजी गराउँछ आफुले पढ्न सक्नुहुनेछ घरमा त्यसलाई as you can see here it's a chart यहाँ हामीले बडी पार्ट्सहरु मेन्सन गरेको छौं अब हजुरहरुले जस्ता पहिले नै पढिसक्नु भयो त्यही कुराहरुलाई मैले रिभाइज गर्छु एकचोटी रिभिजन गर्ने अनि त्यसपछि हामी आजको क्लासमा जस्तै हामीले अस्ति बडी पार्ट्सहरु पढ्यौं के बडी पार्ट्सहरु पढ्यौं रिमेम्बराइज गर्नुस् है त यो के थियो आइज दिस वन हेड दिस वन हेयर दिस वन दिस आर इयर्स माउथ टंग लिप्स नोज cheeks chin and neck isn't it eti त्यसपछि teeth these all are teeth okay rememberize गर्नुभयो होला अब आजको क्लास स्टार्ट गरौँ the middle part अब हाम्रो बडीको यो शोल्डर भन्दा माथिल्लो भाग के अप्पर पार्ट and this one middle र यहाँ भन्दा वेस्ट भन्दा तलपट्टि सबै के हो लोअर पार्ट हामीले त्यसरी तीनटा पार्टमा डिवाइड गर्यौं भने तपाईहरुलाई बुझ्न सजिलो हुन्छ ओके and now this one is your shoulder this one is your shoulder S H O U L D E R shoulder okay the next one is chest put your right hand on your chest भन्नुहुन्छ नि हैन नेक्स्ट एन्थम भन्दा अगाडि हजुरले कहाँ लगेर हाल्नुहुन्छ राइट ह्यान्डलाई चेस्टमा छातीमा चेस्ट शोल्डर काँध र चेस्ट भनेको छाती एन्ड दिस ह्यान्ड यहाँ एउटालाई मात्र पोइन्ट गरेको हुनाले ह्यान्ड लेखेको छ वी हैव टु ह्यान्ड्स देख्नु भयो यो हाम्रो ह्यान्ड्स एन्ड this one is your elbow kuino this one is your elbow this one wrist nari wrist garaunus त्यसरी wrist this one and this is your finger these are finger these are fingers and fingers में you के छ what is this these are our nails भनेको नङ fingers भनेको औला elbow भनेको कुइनो and what is this arm यो हाम्रो हात छ हैन arm okay same
जस्तै मैले लेफ्ट ह्यान्डको मात्रै देखाएँ अनि सेम पार्ट्सहरु हाम्रो राइट ह्यान्डमा पनि छ। एज यु क्यान सी राइट लेफ्ट सेम छ हैन, सिमिलर छ। ओके, द नेक्स्ट वान इज आवर स्टमक। स्टमक भनेको पेट। When we eat food, where is the food go? Food कहाँ जान्छ हाम्रो? From mouth, from neck to stomach. हाम्रो मुखबाट, घाँटीबाट हुँदै कहाँ पुग्छ? पेटमा पुग्छ। पेटमा पनि धेरै पार्ट्सहरु छन्। त्यसको बारेमा अझ ठुलो कक्षामा गएपछि हजुरहरुले बुझ्नुहुनेछ। ओके, and the next is our legs. Legs चाहिँ here. अब legs लाई गर्ने त्यसपछि मैले त्यसको पार्ट्सहरु डिफाइन गर्छु। ओके, legs रेस्ट भन्दा तलपट्टि, वेस्ट भन्दा तलपट्टि भएको पार्ट्सलाई लोअर पार्ट्स इज आवर legs। दैट चाहिँ यहाँ भन्दा तल खुट्टा, जसलाई हामीले खुट्टा भनिन्छ। we have two legs, we have two legs। लेग भनेर देखाएको छ नि हैन। अनि लेगको पनि पार्टहरु हुन्छ, लाइक यो पार्टलाई थाई भन्छ है, थाई। अनि this one is your knee, घुँडा, knee। this one is your knee। ओके, नेक्स्ट हेरौँ। जसरी हाम्रो हातमा फिंगर्सहरु हुन्छ नि हैन, फिंगर्स त्यस्तै खुट्टामा पनि हुन्छ। खुट्टाको पनि 10 वटा छ। एज यु क्यान काउन्ट योर्स। र खुट्टाको जुन बुढी औलो हुन्छ नि, बुढी औलो भनेको जस्तै तपाईहरुले ड्याडी फिंगर भन्नुहुन्छ नि, यसलाई चाहिँ थम्ब भनिन्छ है। यसलाई चाहिँ थम्ब भनिन्छ भने त्यसलाई टो भनिन्छ। के भनिन्छ रे? टो। खुट्टाको तलपट्टि लेग एन्ड द लोअर पार्ट तल्लो। जस्तो हाम्रो अप्पर पार्ट सबैभन्दा माथि के छ? हेड हैन। सबैभन्दा लोअर पार्ट हेर्नु त, माथि हेड छ भने सबैभन्दा लोअरमा तलपट्टि हुन्छ फुट। के हुन्छ? फुट, पाइताला, जसले हामी ठीक छ। आई होप तपाईहरुले प्रत्येक बडी पार्ट्सलाई राम्रोसँग चिन्नु भयो हैन, क्लियर भयो होला तपाईहरुलाई। अब चाहिँ म यिनीहरुको फंक्सनतिर लाग्यो। जस्तै बडी पार्ट्स त भयो, सबै बडी पार्ट्सहरुलाई चिनिसकेपछि अब तिनीहरुले के काम गर्छन् त, के काम हुन्छ तिनीहरुको फंक्सनतर्फ लागि। ओके, एन्ड सबैभन्दा पहिला मैले आइजको, आइज भनेको आँखा। we have two eyes. what our eyes do? हाम्रो आँखाले के गर्छ? we used to see with our eyes. हाम्रो आँखाले हामीले केही पनि कुराहरु देख्न सकिन्छ। जस्तै अहिले हजुरले हामीलाई हेरिराख्नु भएको छ, यो कसले त? यो with your eyes. you are using your eyes to see me हैन। and nose means के थियो अरे? नोज भनेको नाक, नोज। दिस इज माई नोज। एन्ड नोजको काम हुन्छ, नोज युज टु स्मेल। नोज युज टु स्मेल। एन्ड वान मोस्ट इम्पोर्टेन्ट थिङ, यु सुड क्लिन योर नोज एभ्री डे। आफ्नो नाकलाई सधैँ सफा राख्नु होला, बिकज हामीले नाकबाट नै सास फेर्ने गरिन्छ। हामीले हावा ब्रेथ गर्दाखेरि, सास फेर्दाखेरि त्यो नाकबाट फेरेर लङ्समा पुर्याउने गरिन्छ। यदि नाकमा फोहोर भयो भने के हुन्छ? हावाले के लिएर जान्छ? त्यो फोहोरलाई लगेर आफ्नो लङ्समा जम्मा गरिदिन्छ। त्यसकारणले आफ्नो नाकलाई सधैँ सफा राख्नु होला। अनि पोइन्टेड कुराहरुले नाकमा नछुनुस्। ओके, नाकलाई सधैँ सफा राख्नुस्, सधैँ क्लिन राख्नुस्। त्यसले के हुन्छ? तपाईहरुले फेरेको सास सफा, पुरै शुद्ध वायु भित्र जान्छ। Ears, as you can see, we have two ears. What's the function of ear? Ear used to hear, सुन्ने काम गरिन्छ। जस्तै हजुरहरुले अहिले मलाई डाइरेक्टली हेरिराख्नु भएको छ, सुन्ने काम कसले गरेछ त? इयरले हाम्रो सुनिरहेछ। जस्तै रेडियो मार्फत जसले बसेर सुनिराख्नु छ उहाँले केले सुन्नु भएको छ? हजुरहरुले अहिले देख्नु भएको छैन, तर प्रत्यक्ष रूपमा मलाई सुन्न सक्नुहुन्छ हैन। सुन्नु भएको छ केले? रेडियोमा सुनेर त्यसले सुन्नु भएको छ? इयर्सले, isn't it? Okay, next is our tongue. What is the function of our tongue?
टु टेस्ट थिङ। तपाईहरुले हेर्नुस्, जस्तो टेस्ट हुन्छ नि कुराको त्यो मुखमा लगाएपछि बल्ल थाहा हुन्छ। जस्तै हजुरहरुलाई बिटर गार्ड थाहा छ नि, करेला हजुरले यहाँ राख्नुभयो भने टेस्ट थाहा पाइन्छ? पाइदैन। यहाँ राख्नु पनि थाहा पाइदैन, यहाँ राख्नुभयो भने थाहा पाउँदैन, तर मुखमा राख्नुस् बल्ल त्यसको टेस्ट थाहा पाइन्छ। किनभने त्यो टङको फंक्सन हो। टङले के गर्छ? त्यसलाई टेस्ट गर्छ, होइन? ओके, नेक्स्ट इज आवर टीथ। What is the function of our teeth? Teeth used to chew things. हाम्रो दाँतले चबाउने काम गर्छ। कुनै पनि सारो गिलो कुराहरू दाँतले के गर्छ? पहिला आफूले चबाएर अनि बल्ल भित्र स्टोमकमा पठाउँछ, हैन? ओके, I hope you understand. And now the function of our hands. What is the function of our hand? Hands used to hold things. It used to carry things. यसले के गर्छ? सामानहरू समात्नमा उठाउनमा हेल्प गर्छ, हैन? त्यो उसको फंक्सन हो। यसलाई ह्यान्डमा हेल्प गर्ने के ले? जस्तै हाम्रो फ्यामिलीमा हामी सबैजना सँगै बस्दाखेरि मम्मीले काम गरिराख्नु भएको हुन्छ, मम्मीले कुकिङ गर्नुहुन्छ, हैन? मम्मीले कुकिङ गर्दाखेरि हजुरहरुले पानी ल्याउने काम गरिदिनुहुन्छ, मम्मीलाई हेल्प गर्नुहुन्छ के गर्नुहुन्छ? सिमिलरली यो हाम्रो ह्यान्ड मम्मी भएपछि उसलाई यो फिंगर्स, यो चिल्ड्रेन्सहरुले नि हेल्प गर्छ। ल हेर्नुस् है, यो ह्यान्डले क्यारी गर्ने काम भयो र फिंगर्स भनेको चिल्ड्रेनले नि उहाँलाई हेल्प गर्नुभएको छ। ह्यान्डले क्यारी गर्नुहुन्छ, ओके? नेक्स्ट वान इज आवर legs. Our legs. What does our legs do? It helps us to walk. It helps us to walk. हामीलाई हिँड्नमा सहायता गर्छ, हामीलाई दौड्नमा। It used to run, it used to walk. The function of our legs. Okay? यसले के गर्छ? हामीलाई हिँड्नमा सहायता गर्छ, हामीलाई रनिङ गर्नमा सहायता गर्छ। We jump with the help of our legs. हाम्रो legs को सहायताले हामी के गर्छौं? जम्प पनि गर्न सकिन्छ, ओके हैन? ओके, अनि त्यसपछि हजुरहरुलाई यो सबै क्लियर भयो होला। आई होप आजको क्लास यति नै। हामीले यहाँ भएको सबै कुराहरुलाई हजुरलाई पढाइसकेछौं। अब चाहिँ यसैको मैले अघिल्लो चोटि पनि क्लासमा सेम राइम्स गएको थिएँ, अहिले पनि फेरि तपाईलाई सम्झिनुहुन्छ, तपाईलाई सजिलो हुन्छ फेरि रिमेम्बराइज गर्नको लागि सेम राइम्स लिएर आएको छु। ओके, सो लेट्स स्टार्ट। हेड एन्ड शोल्डर, knees and toes, and eyes and ears, a mouth and nose. March, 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 let's all march, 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 get your body charged. Head and shoulders, knees and toes, and eyes and ears, a mouth and nose. Punch, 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 let's all punch, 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 have a healthy munch. Head and shoulders, knees and toes, and eyes and ears, a mouth and nose. Jump, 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 let's all jump, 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 make your muscle pump. जस्तै मैले अब भर्खर राइम्स भ्याए, अब होमवर्क तर्फ लागे। आजको होमवर्क रहेको छ, जस्तै हजुरले हेर्न सक्नुहुन्छ। होमवर्क फर युकेजी सब्जेक्ट सोशल साइन्स, ड्रा योर बडी पार्ट्स इन द गिवन आउटलाइन। यहाँ मैले आउटलाइन बनाएर लिएर आएको छु। आई होप बच्चाहरूले आफ्नो बडी पार्ट्सहरू क्लियरली चिन्नु भएको छ र उहाँहरूले यो आउटलाइनमा आफ्नो बडी पार्ट्सहरूलाई ड्रा गर्नुहोस्। जस्तै यहाँ के छैन त हाम्रो बडी पार्ट्सहरू, ओन्ली सर्कल लगाएर राखेको छ, हैन? त्यसपछि आउटलाइन मात्रै छ। यसमा हजुर जस्तै बनाउनुहोस्। जस्तै गर्ल हुनुहुन्छ भने गर्लको के गर्ने? लामो हेयर गराइदिने, आफ्नो कपाल जस्तो छ त्यस्तै बनाउनु होला। अनि बॉयजले टक्क आफ्नो गेटअप जस्तै बनाइदिनुहोस्। त्यसपछि यसमा के मिसिङ छ त, कुन बडी पार्ट्सहरू छैन चिनेर त्यो बडी पार्ट्सहरू हजुरहरूले यसमा पढ्न सक्नुहुनेछ। ओके, आई होप हजुरहरूले यो मलाई चाँडै नै होमवर्क गरेर पठाउनुहुनेछ। अगाडि पनि हजुरहरूको होमवर्क मैले चेक गरिसकेको छु, एकदमै खुसी लागेको छ। हजुरहरूले राम्रोसँग गर्नुभएको छ होमवर्क।
यसलाई पनि यस्तै गरेर कपीमा गरेर क्लियर हिसाबले फोटो खिचेर पठाइदिनु होला हस्। ओके, द्याट्स अल फर टुडे। बी ह्याप्पी, स्टे एट होम। थ्याङ्क यू सो मच। थ्याङ्क्स फर वाचिङ।